गएछ उतै जाँदै चाहिँ सिमला छोडेर मनाली उठेछौँ र अहिलेको छ बजी बेलुकाको है हाम्रो चाहिँ मनाली जाने बस छ र साथीहरू रेडी भइसक्यो है र अब चाहिँ हामी मनाली जाँदैछौँ गुड मर्निङ गाइस है र म चाहिँ अहिले सिमलादेखि मनाली आइपुगेँ कि अहिलेको यहाँ बिहान 5 बजिसक्यो है र 5 बजी चाहिँ यहाँ बसले उता थिएँ सिमला हिजो राति 8:30 चढेको है र अहिले 5 बजी उतारिदियो र अहिले चाहिँ मैले रुम खोजेर पनि होइन साथीहरू रुम खोज्ने आज माथि कन्फर्म भएर हामी इन्ट्री हुनेछौँ भित्र र अहिलेको चाहिँ यहाँ 5 बजेर 42 मिनट भइसक्यो है र आजको ट्रिप आजको ट्रिप स्टार्ट हुन्छ है यो चाहिँ मनाली हो र मल रोड हो मल रोडको ब्याक साइड र मनालीमा चाहिँ अहिले -6 degrees छ तापमान है एकदमै जाडो छ गुड मर्निङ गाइस र अहिले चाहिँ यहाँनिर बज्यो तपाईँको 10 बजिसक्यो है र हामी चाहिँ आज फर्स्ट ट्रिप हो मनाली र अहिले चाहिँ घुम्न निक्लिँदैछौँ यो चाहिँ हाम्रो होटेल होइन मनालीको आज फर्स्ट ट्रिप छ हाम्रो र निक्लिसक्यौँ घुम्नु आज यहाँको लोकल साइट सिन घुम्छौँ हामी है र घाम लागिरहेछ ब्रेकफास्ट सेकफास्ट गरेर चाहिँ अब हामीको र अहिले चाहिँ हामी मनाली मल रोड जाँदैछौँ है र होटेलबाट निस्किएको है भर्खर है र साथीहरू अगाडि गइसक्यो यो चाहिँ मल रोडको ब्याक साइड हो यो भयो मनाली मल रोड स्टार्ट भयो मनालीको है चाहिँ म मनालीको मल रोडको सपिङ मलहरू होस् यो हेडिम्बा देवी टेम्पल जाँदैछौँ अहिले है गाइस यो चाहिँ बार रेस्टुरेन्ट यस्तो हुन्छ है रम बियरहरू बेच्ने यस्तो हुँदैछ र यहाँबाट चाहिँ उकालो स्टार्ट हुँदैछ है माइडिम्बा मन्दिर यहाँबाट अब आधा घन्टा लाग्छ मन्दिरपट्टि है उकालो पानीपुरी तिर चाहिँ हेर्नुहोस् मनाली हिमाचल प्रदेशमा चाहिँ सिस्नु पनि हुँदो रहेछ भाङ्रे सिस्नु जस्तै दार्जिलिङ हुँदो रहेछ घरिया सिस्नु भाङ्रे सिस्नु सबै हुँदो रहेछ यो टोपी कितना 100 रुपिस माताजी यहाँ से कितना टाइम लगता है ऊपर जाने में 15 मिनट ज्यादा लगता है पैदल कि मजा मजाको रुखहरू अन्त आमा मनालीमा त यो चाहिँ यहाँको मनालीको हिमाचल प्रदेशको ट्रेडिसनल ड्रेस बेच्नुको लागि राखेको छ चलो चलो ल हेर्नुहोस् मनालीमा चाहिँ भाङ्रे सिस्नु हुँदो रहेछ अरू कितना टाइम लागेको माताजी उकाल जानेमा सामी है टेम्पलको नाम क्या है मा हिडिम्बा टेम्पल अब चाहिँ आइपुग्यो गाइस है मन्दिर आइपुग्यो यो मन्दिर चाहिँ एकदमै ओल्डेस्ट अनि हिस्ट्रिकल मन्दिर हो यसको इतिहास त मलाई पनि थाहा छैन र
मैले पनि कतिवटा जनाको मुखबाट सुनेको है, एकदमै सत्य छ भन्छ यो टिममा। र आज मनालीको फर्स्ट ट्रिप नै हाम्रो यो मा हिडिम्बा टेम्पलमा दर्शन भयो। त्यहाँदेखि नेक्स्ट ट्रिप हुन्छ फेरि, अहिले चाहिँ 11 बज्यो, एक बजिसक्यो है, र ढिलो भयो आज। कितना? 70 रुपे, तिन 70 रुपे, एक 70, ठिक है। आनेको दामी देख्ने, यो चाहिँ मनालीको कुकुर। अच्छा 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 अच्छा, कि दामी रुखको। यो चाहिँ रोड म्याप हो मनालीको मन्दिरमा चाहिँ कहाँ कहाँ जाने। ओल्ड मनाली रहेछ, खै यो त के बुझ्नु सकिनँ। हामी यो कसैको सिन मनालीको त होला, सबै यो सिनहरू फोटोहरू रहेछ, फ्यामिलीलाई हार्ड गरेर लगभग मन्दिर आइपुग्यो। खै चाहिँ खरगोश है, बहुत अच्छा है, फोटो कर रहे हैं। और यहाँ से हिमाचल प्रदेश को ट्रेडिशनल ड्रेस लगाकर फोटो खींच रहे हैं। फाइनली भन्दा पनि फाइनली आइपुग्यो मन्दिर चाहिँ है। यो मन्दिर चाहिँ एकदम ओल्डेस्ट हो, र हिस्ट्रिकल पनि छ यसमा। अब हामी त त्यति यसको बारेमा जान्दैनौँ, र फर्स्ट टाइम हो यो मन्दिरमा दर्शन गर्नु पाएँ। एकदमै भाग्यमानी छु यति टाढोबाट आएर हिडिम्बा देवी मन्दिर। यो चाहिँ मनालीदेखि, मनाली मार्केटदेखि चाहिँ 15 किलोमिटर माथि कत्रो रुख हो नि, के चाहिँ रुख हो, धुप्पी भन्नु। र अब चाहिँ दर्शन गर्नेछौँ है गाइस मन्दिरमा। यो हो मा हिडिम्बा मन्दिर, फुल छ पब्लिक चाहिँ टुरिस्टहरू। जय माता दी, जय माता। लाइन एकदम ठुलो छ है, दर्शन गर्नु साह्रै साह्रो पर्ने रहेछ, टाइम लाग्ने रहेछ। र अहिले चाहिँ देवी हिडिम्बा देवीको मन्दिरबाट 20 मिटर टाढो उहाँकै बेटा मन्दिर हुन्छ होइन, हिडिम्बा देवीको छोराको मन्दिर, त्यहाँबाट पनि दर्शन गरेर आउँदैछौँ है। र फाइनली हाम्रो अहिले सकिसक्यो है दर्शन, दुइटै मन्दिरको कम्प्लिट भयो है। र यो चाहिँ हिडिम्बा देवी माताको मन्दिरदेखि 20 मिटर टाढोमा छ यो मन्दिर चाहिँ है। यो चाहिँ मा हिडिम्बा देवीको छोराको मन्दिर हो, यो हेर्नु छ है। यसको इतिहास चाहिँ लामो छ है, सबै भन्न सक्दिनँ। र गाइस, र फाइनली दर्शन भयो मा हिडिम्बा देवीको, भित्रबाट दर्शन गरेर आयो है।
र अहिले चाहिँ मन्दिरको दर्शन भएर अब हामी मनालीबाट अर्को प्लेस जानेछौँ र भित्र चाहिँ छैन है।